काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह विरुद्ध एक्सनमा फुटपाथ व्यवसायी आक्रमणको प्रयास, आन्दोलनमा उत्रिए गरे यति ठुलो घोषणा। नेपाललाई चार वर्षभित्र विकासशील राष्ट्रमा स्तरोन्नति गरिने प्रधानमन्त्री शेरबहादुर देउवाको ठोकुवा। हामी संसदीय समितिमा बयान दिन नजाने पूर्व प्रधान न्यायाधीशहरूको भनाई। जनता माओवादी केन्द्रको हातमा देशको चाबी दिन चाहिरहेको माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। चार दिने नेपाल भ्रमण सकेर दक्षिण कोरिया उडे चिनिया नेता ली चान्सु। लोसपा प्रमुख सचेतक अग्रहरिया नेकपा एमालेमा प्रवेश गर्दै केपी शर्मा ओली पुनः धनुषा जाँदै। काभ्रेमा पहिरो खोज्दा एकै परिवारका तिनजनाको मृत्यु, सयौँ घर बगायो, मच्चायो काभ्रेमा पहिरो र बाढीले निकै ठुलो बिटन्द। समानुपातिकका लागि नेकपा एमालेमा 3,000 दावेदार, प्राथमिकता अनुसार छनौटको गृह कार्य। गठबन्धन सरकारले असोज 4 गते सिट बाँडफाँड टुङ्ग्याउने गर्यो यस्तो निर्णय। गगन थापा विरुद्ध सङ्गठित षड्यन्त्रमा रामहरि खतिवडा सक्रिय। देउबा विरुद्ध उम्मेदवार सिफारिस दिएका बोहरा भन्छन् डरेल धुरामै बस्नेलाई जनताले मत दिनेछन्। नागरिकता विधेयक प्रमाणीकरण भए 98% समस्या समाधान हुने योगेश कुमार भट्टराईको भनाई। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने नागरिकता विधेयक पास हुन नदिने राखे यस्तो अडान। र काठमाडौँका मेयर बालेन शाहमाथि आक्रमणको प्रयास। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाहले काठमाडौँलाई शोक छ, हराभरा र राम्रो सिटी बनाउँछु भन्दा पनि सुख नभएको अवस्था रहेको छ। काठमाडौँका मेयर बालेन शाह विरुद्ध भीषण आन्दोलन र आक्रमणका प्रयासहरू भइरहेका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाका विरुद्ध आजबाट फुटपाथ व्यवसायीहरूले भीषण आन्दोलन गर्ने चेतावनी दिएका छन्। बिहिबार जीफन्ट निकट नेपाल स्वरोजगार श्रमिक व्यापार सङ्घले फुटपाथ व्यवसायी र साना व्यवसायीलाई विकल्प नदिई हटाइएको भन्दै आन्दोलन गर्ने बताएको छ। सङ्घका अनुसार प्रदर्शनका लागि साना व्यवसायीहरू बिहिबार बिहान 11 बजे सुन्धारामा जम्मा हुने र भद्रकाली हुँदै उनीहरू महानगर कार्यालय परिसर पुग्ने कार्यक्रम रहेको छ। बालेन शाहलाई आक्रमणको समेत प्रयास गरेको जानकारी प्राप्त भएको छ। महानगरले फुटपाथ र साना व्यवसायीहरू बिना सूची निर्मम ढङ्गले लखेट्न खोजेको भन्दै आन्दोलन गर्न लागेको सङ्घले जानकारी दिएको छ। दर्शकबिन, यो कस्तो कदम छ, तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन शाहले के नराम्रो काम गरेका हुन् त, मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्र आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पहिलो कम्युनिस्ट पार्टी बन्ने दावी गरेका छन्। स्थानीय तह निर्वाचनको सन्देश जनताले माओवादी पार्टीको हातमा देश सञ्चालनको चाबी दिन खोजिरहेको देखेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। पोष्ट बहादुर भोगटीको स्मृति दिवसमा काठमाडौँ केन्द्रीय कार्यालयमा बिहिबार आयोजित कार्यक्रममा पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकजुट भएर जानुपर्ने भन्दै पार्टीको निर्णयलाई सर्वोपरि राखेर अगाडि बढ्नुपर्ने बताएका छन्। माओवादी कमजोर भएमा राष्ट्र कमजोर हुने र संविधान प्रगति प्रतिगमनतिर जाने उनको भनाइरहेको छ। स्थानीय तहको सन्देश के हो भने, जनता अहिले पनि माओवादी पार्टीको हातमा नै देश चाबी जान चाहन्छ भनेर उनले बताएका छन्। देशको राजनीतिक कता लैजाने भन्ने कुराको फैसला माओवादी केन्द्रले गरोस् भन्ने चाहना जनताको रहेको पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। स्थानीय तह पार्टी कार्यकर्ता एक ढिक्का भएर लाग्ने हो लागेको पनि दाहालको भनाइरहेको छ। स्थानीय तह निर्वाचनमा माओवादी नेता र कार्यकर्ताहरूले जति मेहनत गर्नुपर्ने, जति एकबद्धता हुनुपर्ने हो, जति जनताको बिचमा जानुपर्ने हो, त्यो हुन नसकेको भन्दै दाहालले गुनासो समेत व्यक्त गरेका थिए। स्थानीय तहको निर्वाचनमा पार्टीभित्रको व्यवस्थापनलाई राम्रोसँग व्यवस्थापन गर्न सकेको भए
देशको एक नम्बर कम्युनिस्ट पार्टी भन्ने वस्तुगत आधार क्लियर देखिएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। त्यो मनोगत मूल्याङ्कनको कुरा होइन, आन्तरिक व्यवस्थापन राम्रो नगर्दा जनताको साथ हुँदा पनि देशको पहिलो पार्टी बन्ने अवसर गुमाएको प्रचण्डले बताएका छन्। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनता माओवादीको हातमा देशको चाबी दिन चाहिरहेको ठोकुवा गरेका हुन्। दर्शकबिन, यसैबीच यता लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका प्रमुख सचेतक तथा पूर्व मन्त्री उमा शङ्कर अग्ररिया नेकपा एमालेमा प्रवेश गर्ने भएका छन्। नेता अग्ररिया नेकपा एमाले प्रवेश गर्ने कुरो टुङ्गो लागिसकेको उनी निकट एक नेताले बताएका छन्। उनका अनुसार नेता अग्ररियालाई पार्टीमा प्रवेश गराउन एमाले अध्यक्ष केपी शर्मा ओली असोज 8 गते धनुषा आउने तयारी भएको छ। धनुषामा आएका बेलामा पनि एमाले अध्यक्ष केपी शर्मा ओली असोज 8 गते पुनः धनुषाकै क्षेत्र नम्बर 2 पार्टी प्रवेशका लागि आउने बताएका थिए। 2074 निर्वाचनमा धनुषा क्षेत्र नम्बर 2 उपेन्द्र यादव नेतृत्वको तत्कालीन सङ्घीय समाजवादी फोरमबाट निर्वाचित भएका थिए। पछि तत्कालीन महन्त ठाकुर नेतृत्वको जसपा र उपेन्द्र यादव पार्टीबीच एकता भएर जसपा बन्यो। तर केही दिनमै महन्त ठाकुर पक्ष पुनः अलग भएर लोसपा गठन गरेको हो। नेता अग्ररिया भने लोसपा रोजेका थिए। आसन्न निर्वाचनको लागि लोसपाबाट धनुषा क्षेत्र नम्बर 2 अग्ररियाको एकल नाम सिफारिस भएका छन्। उनी भने लोसपा परित्याग गरी नेकपा एमालेमा प्रवेश गर्न लागेको बताइएको छ। धनुषाको क्षेत्र नम्बर 2 लोसपाका अधिकृत नेता तथा कार्यकर्ता र अन्य क्षेत्रबाट पनि लोसपा कार्यकर्ता लिएर नेता अग्ररिया नेकपा एमालेमा प्रवेश गर्ने बताइएको छ। त्यसका लागि नेता अग्ररियाका समर्थकहरू कसरतमा लागिसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काभ्रेमा पहिरो खस्दा एकै परिवारका 3 मृत्यु भएको छ। काभ्रेमा पहिरोले एकै घर परिवारका 3 मृत्यु भएको छ। बेथानचोक गाउँपालिका 4 चालाल गणेश स्थानमा वर्षासँगैको पहिरोमा स्थानीय ठुलीमाया तामाङ, उनका छोरा निरबहादुर तामाङ र छोरी सावित्री तामाङको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक चक्रधार राज जोशीका अनुसार ठुली मायाको उपचारको क्रममा बनेपा स्थित शिर मेमोरियल अस्पतालमा ज्यान गएको हो भने निर र साबित्राको घटनास्थलमा नै मृत्यु भएको हो। पहिरो बिहिबार बिहान खसेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाललाई 4 विकासशील राष्ट्रमा स्तरोन्नति गर्न सकिने प्रधानमन्त्री देउबाले ठोकुवा गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाले नेपाललाई सन् 2026 विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने बताएका छन्। बुधबार लगानी बोर्डको 2 पूर्वाधार लगानी फोरमलाई सम्बोधन गर्दै अध्यक्ष प्रधानमन्त्री शेरबहादुर देउबाले पूर्वाधार विकास र आर्थिक स्तर उन्नति गर्दै सन् 2026 विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने बताएका छन्। उनले वर्तमान सरकारले 15 पञ्चवर्षीय योजना अनुसार पूर्वाधार विकासलाई प्राथमिकता दिएर काम गरिरहेको बताएका हुन्। प्रधानमन्त्री देउबाले सन् 2054 कार्बन उत्सर्जन शून्यमा झार्ने राष्ट्रिय नीति तथा योजना रहेको बताउँदै उनले दिगो विकासका लक्ष्य पुरा गर्न $19 अर्ब आवश्यकता पर्ने बताउँदै उनले त्यसका लागि निजी क्षेत्र तथा वैदेशिक लगानीकर्ताको सहयोग आवश्यक रहेको औँलाउँदै उनले मुलुकमा पूर्वाधार विकासमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको भन्दै लगानी बढाउन आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले डडेलधुराबाट प्रतिनिधिसभा सदस्यको उम्मेद्वारमा सर्वसम्मत सिफारिस भएका पठानसिंह बोहरा प्रधानमन्त्री शेरबहादुर देउबाको विरासत यसपटक तोडिने जिकिर गरेका छन्। देउब विरुद्ध उम्मेद्वार सिफारिस गरेका बोहराले भन्छन् डडेलधुरामै बस्नेलाई जनताले मत दिने बताएका हुन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले डडेलधुराबाट लगातार चुनाव जित्दै आएका छन्। 6 चुनाव जितेर 5 प्रधानमन्त्री भए पनि देउबाले डडेलधुराको विकासले अगाडि बढाउन नसकेको भन्दै बोहराले यसपटक जनताको निर्णय बदलिने समेत दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयकलाई लिएर यति बेला देशमा 2 राजनीतिक ध्रुवीकरण भइरहेको अवस्थामा र राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक
पारित नगरिरहेको अवस्था र केपी शर्मा ओलीले फिर्ता पठाउनुपर्छ भन्ने जोडबलका साथ माग गरिरहेको अवस्थामा नेकपा एमालेकै नेता योगेश कुमार भट्टराईले भने नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने बताएका छन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले सङ्घीय सांसदबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुगेको नागरिकता ऐन संशोधन विधेयकले अधिकांश नागरिकता सम्बन्धी समस्या समाधान गर्ने बताएका छन्। नागरिकता ऐन संशोधन विधेयकले सबै समस्या समाधान गर्न नसक्ने भए नि कतिपयले टिप्पणी गरिरहेका बेला नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले राष्ट्रपति कहाँ पुगेको नागरिकता विधेयक प्रमाणीकरण भएर लागू भएपछि 98% समस्या समाधान हुने ठोकुवा गरेका छन्। नागरिकताको समस्या यो विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुगेको विधेयक आइसकेपछि प्रमाणीकरण भएर लागू भएपछि लगभग हल हुन्छ, धेरै बाँकी हुँदैन। अब मलाई लाग्छ 98% समस्या समाधान हुन्छ, अब 1.5% बाँकी होला, योगेश कुमार भट्टराईले यस्तो बताएका छन्। तर केपी शर्मा ओलीले भने यसलाई फिर्ता पठाउनको विकल्प नरहेको बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीलाई गठबन्धनमा सामेल गराउने गरी तयारी थालेको बुझिएको छ। देउवाले बरु गठबन्धनमा आबद्ध दल जनता समाजवादी पार्टी गठबन्धनबाट बाहिर पठाउन चाहेको बुझिएको छ। जसपा र लोसपाबीच मधेसमा तीव्र प्रतिस्पर्धा छ। अहिले गठबन्धनमा जसपाका अध्यक्ष उपेन्द्र यादवले 25 सिटको अडान लिएका छन्। तर गठबन्धनका मुख्य घटक काङ्ग्रेस र माओवादी केन्द्रले भने कुनै पनि हालतमा 10 सिटभन्दा बढी नदिने अडान लिएका छन्। यादवले पनि 25 सिट नदिए अलग हुने चेतावनी दिइसकेका छन्। यादव पछिल्लो समय नेकपा एमालेसँग सहकार्य गर्ने मुडमा पुगेको बुझिएको छ। यादवको रणनीति पहिल्याएका प्रधानमन्त्री देउवाले पछिल्लो समय यादवलाई भन्दा पनि लोकसभाका अध्यक्ष महन्त ठाकुरलाई बढी महत्त्व दिन थालेको बुझिएको छ। गठबन्धनमा नरहँदा पनि देउवाले लोकसभालाई आगामी निर्वाचनमा 3 सिट दिने गरी पार्टीभित्रबाट आन्तरिक निर्णय भइसकेको स्रोतले दावी गरेको छ। उनले लोकसभाका अध्यक्ष ठाकुर सहित नेताहरू शरदसिंह भण्डारी र राजेन्द्र महतोलाई जिताउने वचन समेत दिएको पुष्टि भएको छ। यो सँगै उपेन्द्र यादवलाई बाहिर पठाएर गठबन्धनमा महन्त ठाकुरलाई भित्र्याउने तीव्र तयारी गरिएको बुझिएको छ। दर्शकबिन यसैबीच यता विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्र राप्रपामा प्रवेश गर्ने भएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलपछिको दोस्रो वरियताको उपाध्यक्ष बनेर उनी राप्रपा प्रवेश गर्न लागेका हुन्। राप्रपा प्रवेशका लागि मिश्र लामो समय यता सम्वादमा रहेका थिए। पार्टीमा उनले सह अध्यक्षको दावी गर्दै आए पनि दोस्रो वरियताको उपाध्यक्षमा कुरा मिलेको बताइएको छ। राप्रपामा 6 जना उपाध्यक्ष छन् र पार्टीमा 8 जनासम्म उपाध्यक्ष हुन सक्ने व्यवस्था विधानमा राखिएको छ। राप्रपामा प्रवेश गरेर मिश्र काठमाडौँको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्ने तयारीमा छन्।